धर्मदर्शन युट्युबबाट हामीलाई हेरिराख्नु नै यहाँहरू सम्पूर्णमा जय श्री राधे जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। आज ऋणको बारेमा कुरा गर्न गइरहेको छु। ऋणलाई कम कसरी गर्ने, ऋणको बोझबाट कसरी मुक्त हुने, कुन दिन ऋण लिने, कुन दिन ऋण तिर्ने, यसको बारेमा आज म चर्चा गर्नेवाला छु यहाँहरू समक्ष। किनकि यहाँहरूले धेरैले जिज्ञासा राखिराख्नु भएको थियो, कुनै मन्त्र साधना छ भने बताइदिनुहोस्। ऋणको चपेटामा आज मानिसलाई कसैलाई त हामी यस्ता भनिन्छौँ, समाजमा ऋण तिर्ने सबैको इच्छा हुन्छ, को यस्तो व्यक्ति होला मलाई ऋण लागोस्, समाजले मलाई औँला ठड्याओस्, बाटोमा हिँड्दा पनि मलाई खराब नियतले हेरोस् भन्ने कसैको पनि प्राय इच्छा हुँदैन। तर कहिले कहिले हर प्रयास गर्दा गर्दै पनि ऋणले हामीलाई धेरै माथि पुर्याइसकेको हुन्छ, जसले गर्दा मान्छेले वैकल्पिक उपायको लागि सुसाइडसम्म पनि गर्न बाध्यता भइरहेका छौँ हाम्रो समाजमा। आज म यसैको बारेमा थोरै प्रयास गर्नेछु, यो यहाँहरूको लागि निकै उपयोगी हुने मैले विश्वास पनि लिएको छु। सर्वप्रथम ऋण लिनु नै नराम्रो हो, ऋण हुनु नै नराम्रो हो सबैभन्दा पहिले त। त्यसैले मैले यहाँहरूलाई ऋण लिनुहोस् भन्न मिल्दैन, तर कसैले गाडीको लागि, कसैले घरको लागि, कसैले जग्गाको लागि, कसैले व्यापारको लागि, कसैले व्यवसायको लागि ऋण अवश्य लिनुभएको होला, त्यसलाई तिर्ने माध्यम पनि होला, तर तिर्ने प्रयास गर्दा गर्दै तिर्न किन सकिरहेको छैन, यसको पछाडि हामी केही न केही खोज अवश्य पनि गर्नुपर्ने हुन्छ, यसको पछाडि हामी लाग्नुपर्ने हुन्छ। सर्वप्रथम झुक्किएर पनि हामीले ऋण लिँदा मङ्गलबारको दिन ऋण कदापि पनि नलिनुहोस्। ठुलो ऋण लिँदै हुनुहुन्छ, कसैसँग लाखभन्दा माथि कारोबार गर्दै हुनुहुन्छ तपाईँहरू भने मङ्गलबारको दिन कदापि पनि ऋण नलिनुहोला। मङ्गलबारको दिन ऋणलाई शान्ति गर्न सकिन्छ, ऋण छिट्टो तिरियोस् भन्नेको लागि प्रयास गर्न सकिन्छ, त्यो म बताउनेछु। त्यसो भएको हुनाले मङ्गलबारको दिन ऋण कारोबार कहिले पनि नगर्नुहोला। यदि ऋणको कारोबार गर्नै पर्यो, ऋण लिनै पर्यो भने बुधबारको दिन यहाँहरूले ऋण लिन सक्नु सबैभन्दा राम्रो हो। कसैलाई तिर्नु पर्यो, कसैसँग लिनु भएको थियो भने उसलाई तिर्नु पर्यो भने मङ्गलबारको दिन तिर्नु राम्रो हुन्छ। र अर्को कुरो, ऋण लिँदा ठुलो कारोबार गर्दा प्रत्येक दिन राहुकालको समय हुन्छ, राहुकालको समयमा पनि ऋण कदापि पनि नलिनुहोला। र भद्राको पनि समय रहन्छ, प्रत्येक दिन भद्रा पनि रहन्छ, भद्राको समय हुन्छ, राहुकालको समय हुन्छ, राहुकालको र भद्राको समयलाई हटाएर एक डेढ घन्टाको समय अवधि हुन्छ ठुलो ऋण लिँदै हुनुहुन्छ भने त्यो राहुकाल र भद्राको समयलाई हटाएर ऋण लिनु सबैभन्दा राम्रो हुन्छ। वास्तवमा बार बार प्रयास गरिरहँदा पनि कहिले कहिले हामीले त्यो ऋणलाई चुक्ता गर्न सकिरहेका हुँदैनौँ। सायद हामीलाई लाग्छ मलाई ऋण नलागोस्, समाजले मलाई कुराहरू नकाटौँ, समाजमा इज्जत होस्, नाम होस्, प्रतिष्ठा होस् भन्ने सबैको प्राय इच्छा हुन्छ नि। यो इच्छा प्रयास गर्दा गर्दै पनि ऋण तिर्न सकिरहँदैन। तर कसैको जन्मकुण्डलीको जुन दोस्रो स्थान छ, त्यो तन धन धन भावको घर हो, धन भावको घरमा, किनकि दोस्रो भावको घरमा गएर विपरीत ग्रहहरूको दृष्टिकोण यदि परेको छ भने पनि त्यो व्यक्तिलाई ऋण लागिरहन्छ। जुन व्यक्तिको कुण्डलीमा केमा ध्रुव योग परेको छ भने त्यो व्यक्तिलाई पनि ऋण लागि नै रहन्छ, ऋण चुक्ता गर्न धेरै गाह्रो हुन्छ। त्यति मात्रै होइन, कसैको भाग्य रेखा राहु गएर कहिले खराब स्थानमा गएर बसिदिएको छ भने पनि व्यक्तिलाई ऋण अत्यधिक लाग्ने हुन्छ। यसको लागि विज्ञ ज्योतिष गुरुहरूसँग तपाईँहरूले सल्लाह गर्नुपर्ने हुन्छ। ऋण मोचनका उपायहरू पनि रहेका छन्, यसमा पनि तपाईँ लाग्नुपर्ने हुन्छ। साथै जसको दक्षिणमुखी घर छ र त्यो दक्षिणमुखी घरमा पनि वास्तु बिग्रिएको छ, वास्तु अनुसारले बनाउनु भएको छैन, वास्तुका समाधानहरू उपाय गर्नु भएको छैन भने पनि बार बार ऋण लागिरहन्छ। जसको पूर्व र उत्तरको बीच इशानपट्टिको स्थान जसको काटिएको छ, त्यहाँ खराब कचडाहरू, यानि कि फोहोर, त्यहाँ खराब फोहोर मैलाहरू रहेका छन्, त्यहाँनिर काँडेदार वृक्षहरू रहेका छन् इशान कोणमा भने पनि व्यक्तिलाई ऋण लागिरहन्छ। यहाँहरूले अथक प्रयास गरेर पनि यी स्थानहरूलाई सबैभन्दा राम्रो बनाउनु पर्ने हुन्छ। अब लागौँ, ऋण कहिले पनि खराब कामको लागि ऋण नलिनुहोला। यहाँहरूलाई म जानकारी गराउँ, जस्तो खराब काम भन्नाले तपाईँले मिट किन्नको लागि, मासु खानु पर्यो भने होइन, मदिरा पिउनको लागि, जुवा तास खेल्नको लागि, गरगनाहरू लगाउनको लागि कदापि पनि ऋण नलिनुहोला। यसरी ऋण लिनु भयो र त्यो तिर्न बहुतै गाह्रो हुन्छ। विलासिता भोगको सामग्रीहरूमा जुन तपाईँको लागि
त्यो चिजले न युलोक र परलोकमा कल्याण गर्नेवाला छ, त्यस्तो चिजको लागि तपाईँले मांस मदिरा जुवा तासको लागि ऋण लिनुभयो भने यो अवस्थामा लिएको ऋण कदापि पनि चुक्ता गर्न सकिँदैन र ऋण लिइहाल्यो भने पनि तिर्न मन लाग्दैन। त्यसैले खराब भावको लागि, खराब कामको लागि कदापि पनि ऋण नलिनुहोला। आफ्नो परिवार, आफ्नो व्यापार, आफ्नो व्यवसायको लागि ऋण लिएर चल्नु, त्यो तपाईँको अहिलेको समयअनुसार ऋण लिएर आर्थिक कारोबार गर्नु त धेरैको छ, तर पनि खराब कामको लागि कदापि पनि ऋण नलिनुहोला। अब ऋण लागिगयो, व्यापार व्यवसाय पनि छ तर तिर्न सकिराख्नु भएको छैन, तपाईँलाई चारतिरको बोझ छ, समाजले कुरा काट्न थालिसके, ब्याङ्कले पनि तपाईँलाई समाउन हाँटिसक्यो, चारतिरबाट इष्टमित्रहरू पनि अब तपाईँबाट पछि हट्न थालिसके तपाईँको व्यवहारप्रति, भने एउटा उपायहरू छन्, केही उपायहरू छन्, यी उपायहरूलाई अपनाउन सक्नुहुनेछ। ऋणबाट चुक्ता हुनको लागि, ऋण मुक्त हुनको लागि प्रयास गर्न सक्नुहुनेछ। यो प्रयास हो किनकि मन रोइरहेको छ, कसलाई कसैको खाएर नतिरौँ भन्ने त प्रायः कसैलाई पनि लाग्दैन, मन रोइरहेको हुन्छ। यो अवस्थामा परिवारका हरेक कोही व्यक्तिहरूले पनि मङ्गलबारको दिन तपाईँको घरमा तामसिक भोजन, मिटहरू, मांसहरू, मदिराहरू, लसुन प्याजहरू, कुनै पनि गरम चिजहरू नगर्नुहोस्। सम्भव भयो भने पत्नी, पति अथवा कोही व्यक्तिले मङ्गलबारको व्रत लिनु, जो ऋणी व्यक्ति छ उसले मङ्गलबारको व्रत लिनु, बिहान उठेर सूर्य उदयभन्दा अगाडि स्नान गर्नु, रातो कपडा धारण गर्नु, निधारमा रातो टिका, यानि कि चाहिँ चन्दनको, रातो चन्दनको जुन टिका हुन्छ, रातो चन्दनको टिका लगाउने, रक्त चन्दनको टिका लगाउने, रातो कपडा लगाउने, र त्यस पछाडि गणेशजीको विशेष पूजा उपासना गर्नुपर्दछ। बिहान धूप, दीप, चन्दन, अक्षता र विशेष गरेर हरियो हरियो आफ्नै हातले टिपेर 11 दुबो, 21 दुबो जति सक्दो तपाईँहरूले मङ्गलबारको दिन गणेश भगवान्को अगाडि लगेर तपाईँले ओम गङ गणपतये नमः, ओम गङ गणपतये नमः यो मन्त्र उच्चारण गर्दै तपाईँले गणेश भगवान्को अगाडि चढाइदिने, कुनै दिन लड्डु, कुनै दिन मिठाईहरू पनि गणेश भगवान्लाई चढाउने, र लड्डु दुबो चढाइसके पछाडि रातो सिन्दुरको पनि त्यो दुबोमा वरिपरि छर्किदिनुहोस्, चढाइदिनुहोस्, र गणेश भगवान्लाई रातो पुष्प, 3 रातो पुष्प प्रत्येक मङ्गलबारका दिन यहाँहरूले यसरी पूजा अर्चना गर्दै जानुहोस्, र जुन प्रत्येक मङ्गलबारको दिन चढाइएको हुन्छ भोलिपल्ट बिहान त्यसलाई फेरि दैनिक पूजा गर्नुभन्दा अगाडि परिवारका कोही परिवारले एउटा रातै कपडामा त्यसलाई उठाएर राख्नुहोस्। रातै कपडामा त्यो दुबो, चढाएका फुलहरू, लड्डुहरू भए त्यसलाई राख्ने, र कुनै घरको पवित्र स्थानमा लगेर त्यसलाई राख्ने। यसरी नै प्रत्येक हप्तामा एकचोटि यसरी दुबो चाहिँ रातो फुल चढाउँदै जाने, लड्डु मिठाईहरू सधैँ पर्दैन, कुनै दिन तपाईँलाई उपयुक्त लागेको दिन चढाउनु होला, लड्डु मिठाईहरू प्रसादको रूपमा लिन सक्नुहुनेछ। र यसरी 12 कमसेकम मङ्गलबार, 12 मङ्गलबार यसरी व्रत बस्ने, र अन्तिम 12 सकिसके पछाडि यहाँहरूले एउटा पानी भएको नरिवल, जुन जटाभित्र जुन पानी हुन्छ, पानी भएको नरिवल लिएर आउने सोमबारकै दिन अथवा अगाडि कुनै पनि उपयुक्त दिन, र मङ्गलबारको दिन 12 पुगिसके पछाडि अन्तिममा यहाँहरूले त्यो गणेश भगवान्को अगाडि चढाउने, मङ्गलबारकै दिन त्यो नरिवल चढाउने, सकेसम्म नरिवलमा चाहिँ स्वस्तिक बनाउनु पर्दछ, स्वस्तिक बनाउने तरिकाहरू पनि यहाँहरूले जान्नु पर्दछ, र यो स्वस्तिक बनाउने र त्यो नरिवलमा काँचो धागो अथवा मोली धागो अथवा रातो कपडाहरूले त्यसलाई बेरिदिएर गणेश भगवान्को अगाडि चढाउने, अन्तिम 12 यानि कि मङ्गलबारको दिन पनि दुबो त्यसरी नै चढाउने, सिन्दुर त्यसरी नै चढाउने, र अन्तिममा केही लड्डुहरू चढाउने, र केही भेटी पैसाहरू तपाईँहरूले प्रत्येक मङ्गलबारको दिन नै चढाउने, 11 21 जतिवटा दुबो चढाउनुहुन्छ त्यति नै भेटी चढाउनु भयो भने सबैभन्दा राम्रो हुन्छ। र त्यस पछाडि अन्तिम दिन त्यसलाई 12 मङ्गलबारको यसरी व्रत लिइसके पछाडि प्रत्येक मङ्गलबार रातो कपडा, रातो टिका अनिवार्य रूपमा, र अन्तिम मङ्गलबार सकिसके पछाडि भोलिपल्ट बुधबारका दिन बिहान स्नान गरेर अनि गणेश भगवान्को मन्दिरमा जाने अथवा नदीहरू छन्, समुद्रहरू छन् भने लगेर बगाइदिने, त्यो फुलपाती नरिवलहरूलाई आफ्नो नाम लिने, आफूले आफ्ना परिवारहरूलाई सम्झिने, आफ्नो ऋणलाई हल्का होस् भनेर भगवान्सँग कामना गर्दै नदीमा जलमा बगाइदिने, नदीमा जलमा बगाउन पाइँदैन भने कुनै स्वामीको वृक्षमा अथवा मन्दिरहरूमा, देवालयहरूमा, शिवालयहरूमा कुनै पवित्र वृक्षको मुनि राखिदिएर प्रणाम गरेर आउनुहोला। यसरी लिने र अर्को उपाय, यदि यो विधि अप्नाउन गाह्रो हुन्छ तपाईँहरूलाई, यो एउटा विधि भयो, र यस पछाडि प्रत्येक मङ्गलबार तपाईँहरूले बार्ने,
पूजा नगरे पनि मांस मदिरा मिट आदि इत्यादिहरू नखाने, गणेशको पूजा गरि नै राख्ने, किनकि गणेशलाई धुबो चढाउनु, पूजा अर्चना गर्नु यो सधैँको लागि नै राम्रो हो, यसमा कुनै नराम्रो छैन, तर विशेष कामनाको लागि यसो गर्न सक्नुहुन्छ। र यस पछाडि गएर यदि कनकधारा स्तोत्र छ, कनकधारा स्तोत्र पनि तपाईँले 108 आफ्नै मुखले पाठ गराउनु भयो, अथवा तपाईँको नामबाट सङ्कल्प लिएर कुनै ब्राह्मण पुरोहित गुरुजीहरूलाई 108 कनकधारा स्तोत्र पाठ गराउन लगाउनु होला। यसबाट तपाईँको जीवनमा ऋण मुक्त हुनेछ, ऋण चुक्ता गर्ने अवसरहरू तपाईँलाई प्राप्त हुनेछन्। आफू कोसिस पनि गर्नुहोला, मेहनत पनि गर्नुहोला। मेहनत नगर्ने, कोसिस नगर्ने, पूजापाठले मात्रै ऋण तिर्न सक्दैन, कर्मको माध्यमबाट हरिस खानुभएको छ भने यो उपायबाट तपाईँले ऋण तिर्न सक्नुहुनेछ। र साथसाथै कुनै दिन तपाईँहरूलाई तपाईँको जन्मदिन सोमबार पर्यो, मङ्गलबार, कुनै मङ्गलबार सोमबार जुनै दिन पर्यो भने पनि, अथवा तपाईँले ऋण लिएको दिन पिठो हुन्छ, त्यो पिठोहरूलाई पानीमा भिजाएर त्यसमा चिनी सक्खर र चाहिँ चिनी सक्खरहरू त्यसलाई लगाएर साना साना गोला गुच्चा आकारको हुन्छ डल्लो बनाएर, साना साना डल्लोहरू बनाएर कमिलोलाई अथवा माछा जुन पानीमा माछाहरू छन् त्यो ठाउँमा लगेर आफ्नो हातले खुवाइदिनुहोस्। आफ्नो हातले ती ठाउँहरूमा कमिलाहरूलाई, कमिलाका जुन कमिलाहरूलाई अथवा माछाहरूलाई गएर त्यो गोलाहरू चाहिँ डल्लोहरू पिठोको डल्लोहरू लगेर खुवाइदिनुहोस्। सक्खर लगाएको, चिनी लगाएको, अथवा त्यो पनि अप्ठ्यारो भयो भने कुनै पाउरोटीहरू भए, कुनै पनि बिस्कुटहरू भए, यी सबै बिस्कुट पाउरोटीहरूलाई पनि तपाईँहरूले कमिला अथवा माछाको लागि चढाउनु भयो भने तपाईँलाई अवश्य पनि ऋण तिर्नको लागि सहज वातावरण र माध्यम बन्नेछ। ऋण मोचनको लागि कर्जालाई चुकाउनु पर्यो, ऋणलाई हामीले चुक्ता गर्नु पर्यो भने यी विधि र उपायहरूबाट पनि हामीलाई ऋण तिर्न सहज हुनेछ। शास्त्रमा थोरै छन् लक्ष्मीका साधनहरू छन्, लक्ष्मी श्री सूक्तहरू रहेका छन्, अधिकाधिक साधनहरू रहेका छन्। आज मैले यहाँले जुन जिज्ञासा राख्नुभएको थियो ऋण तिर्नको लागि कुन उपाय गर्ने, कुन व्रत गर्ने, कुन विधि गर्ने भनेर, यी केही उपायहरू मैले यहाँलाई बताएँ। आशा छ गलत कार्यमा ऋण नलिनुहोस्, सत्कार्यमा ऋण लिएर त्यसलाई प्रयास गर्नुहोस्, र केही प्रयासबाट तपाईँ सफलता हुन सकिराख्नु भएको छैन भने यी विधिहरूलाई अप्नाएर पनि आफूले ऋण आफ्नो व्यवहारलाई केही हल्का गर्न सक्नुहुनेछ। भगीरथ प्रयास हामीले गर्ने, यसको बारेमा मैले सानो चर्चा गरेँ। आजको बसाइमा यति नै, फेरि अर्को प्रस्तुतिका साथमा तपाईँहरूको साथमा म उपस्थित हुनेछु। हामीलाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। तपाईँ र तपाईँका परिवारहरूप्रति हार्दिक नमन गर्दै म कार्यक्रम प्रस्तुता कुबेर सुवेदी बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण। यस धर्म दर्शन च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस्, अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।